हाई गाइस, वेलकम ब्याक टु माई च्यानल। तपाईँहरूलाई फेरि स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी च्यालेन्ज भिडियो गर्न लागिरहेको छ। सो च्यालेन्ज चाहिँ कसित गर्नु भन्दाखेरि चाहिँ मेरो बहिनी आइरहेको छ सिक्किमबाट, नन्द। सो हियर सी इज, से हेलो। हेलो। 5 PM भइसकेको छ। अन्त चाहिँ हामी वक गर्दै चाहिँ हामी बजार गएको। अन्त चाहिँ वी आर गोइङ टु डु लाइक हुन्छ नि 100 रुपिसको चाहिँ स्ट्रिट फुडको चाहिँ च्यालेन्ज गर्ने इच अफ अस, होइन। 100 रुपिस। सो विल सो यु, नट मोर देन द्याट हो। त्यो चाहिँ हाम्रो बजेट हो। अब 100 रुपिसमा चाहिँ उहाँले के खानु सक्नुहुन्छ, होइन। सो बेस्ट स्ट्रिट फुडको चाहिँ हामी च्यालेन्ज गर्न गइरहेको छौँ। सो विल सो यु एभ्रिथिङ कस्तो हुन्छ, होइन। अहिले चाहिँ अँध्यारो पनि हुँदैछ। सो लाइक हाम्रो त्यो भिडियो चाहिँ अब क्वालिटी त्यति राम्रो पनि हुँदैन होला। सो तपाईँहरूलाई हामी देखाउने छौँ कतिको हामी गर्नेवाला छौँ भिडियो, है। सो विल सी यु देयर मार्केटमा, हाट बजारमा, कालिम्पोङको स्ट्रिट फुड के भन्छ, मेन रोड, है, मेन रोडमा। सो बाई बाई अहिलेको लागि। बाई द वे गाइस, आज मैले टोपी चेन्ज गरेको छु। तपाईँहरूले नोटिस गर्नुभयो होला। होप यु अल लाइक इट। सो गाइस, फाइनली हामीले खोज्दा चाहिँ यहाँ भाइको, नेपाली भाइको दोकान भेट्यौँ। यो चाहिँ हाम्रो कुन जग्गा हो, यो सिके चोकमा चाहिँ हामीले उहाँ भाइको दोकान भेट्यौँ। हामी चाहिँ च्यालेन्ज अब यहाँबाट सुरु गऱ्यौँ। उहाँ चाहिँ नेपाली भाइ नै रहेछ हो। खोज्दा अलिकति हामीलाई चाहिँ खाली पनि चाहिएको थियो जग्गा हामीले भिडियो गर्नु सक्ने। अन्त यहाँ चाहिँ भाइको चाहिँ भेज मोमोको चाहिँ रहेछ स्टल। सो लाइक हुन्छ नि, म चाहिँ अब भेज मोमो फर्स्ट खान्छु, एक पेला, होइन। अन्त यो च्यालेन्ज चाहिँ अब स्टार्ट हुन्छ। सो आई विल सो यु गाइस कस्तो हुन्छ, है त। लु गर्नु, 20 रुपिसको कतिवटा पाउँछ? 6 पिस भेज मोमो रहेछ हो। अन्त अब यहाँबाट चाहिँ हाम्रो च्यालेन्ज स्टार्ट हो। 20 रुपियाँको फर्स्ट च्यालेन्ज चाहिँ स्टार्ट भयो। मेरो अब 80 रुपिस बन्छ। एकछिन अलिक ब्याक भएको गर्छु ल। एकछिन यहाँ ल। $20 रुपिस। 20 रुपिस माइनस। So 20 रुपिस फिनिश। चेस प्लेसमा राखेको थिएँ। यस्तो देखौँ न। 100 रुपिस छ, हेर्नुहोस्। उहाँको 20 रुपिस माइनस हुन्छ, 80 रुपिस अनि लेफ्ट। लिनुहोस् 20 रुपियाँ। 20 रुपियाँको टेस्टी मोमो भेजको मोमो खानु छ भने तपाईँ सिके चोकमा शान्तिले यहाँ बसेर खानु सक्नुहुन्छ। मेन रोडमा खचखच पुरा छ हो। Only 20 रुपिस। ओन्ली 20 रुपिसमा You will get 6 pieces. 6 पिसेस। अन्त चाहिँ टेस्टी पनि। आन्टीको दोकान रहेछ। आन्टी यस्तो गरिदिनुहोस्। थ्याङ्क यू आन्टी। हुन्छ। अहिले हामी सिके चोकबाट चाहिँ अलिकति हाट बजारतर्फ लाग्दैछ। त्यो चाहिँ अहिले हामी हाट बजारको भित्र छौँ। चिकन स्प्रिङ रोल चाहिँ 25 रुपिस हो यो 1 पिसको। सो थ्याङ्क यू। सो आई हेभ 55 रुपिस यो चिकन स्प्रिङ रोल अरे। यसको दाम चाहिँ हो 25 रुपिस। यहाँ चाहिँ हाट बजारमा पाउँछ। त्यहाँ चाहिँ बेसी भिड भएर चाहिँ हामीले भिडियो गर्नु सकेन मजाले। सो विल सिट हियर एन्ड विल ह्याभ इट। किन भन्दाखेरि चाहिँ यहाँ बसौँ। अब चाहिँ यो चिकन स्प्रिङ रोल खाने हो। टेस्टी रहेछ। टेस्टी। गाइस, दुईपल्ट खाँदै म त डम्म भइसक्यो हो। अब के खानु 100 रुपिस च्यालेन्ज। हरेस खाइसक्यो म त। अब के खानु, आमामा। अब मेरोमा 55 रुपिस छ, उसकोमा 100। उसले त स्टार्टै गरेको छ नि। सो अब नेक्स्ट सपमा गएर देखाउँछु, है त। सो हामी चाहिँ पुरा थाकिसक्यो हिँड्दा। तर पनि हामीले पाएको छैन राम्रो खाने कुरा। अब मेरोमा 40 रुपिस छ। उयो बस्नु न, आउँछ यहाँ ब्राइट देख्दो रहेछ।
40 रुपिस छ अझै पनि हो मेरो फुल भइसक्यो म हो के गरौँ भइसक्यो अब सो गाइस मैले चाहिँ अब कफी मगाएँ कफी चाहिँ 15 रुपिसको रहेछ अन्त चाहिँ अब मेरो 40 रुपिस अझै छ सो म त मटस भइसकेँ हो अब खै के खानु सो लेट्स सी स्ट्रिट फुडमा के पाउँछ फेरि हामी चाहिँ अलिक अँध्यारोमै आएको किन भन्दाखेरि चाहिँ स्ट्रिट फुडहरू चाहिँ कालिम्पोङमा चाहिँ राति नै राम्रो पाउँछ भनेर सुनेको थिएँ इभिनिङमा इनफ्याक्ट अन्त चाहिँ त्यही लागि चाहिँ हामी यो टाइममा आएको सो लेट्स सी अब के हुन्छ अझै देखाउँछु तपाईँलाई अन्त अहिले चाहिँ म आइम ह्याभिङ माई कफी विच इज 15 रुपिस ओन्ली सो अब चाहिँ म चाहिँ छोला खानु आँटेको 20 रुपिसको आई हेभ 40 रुपिस राइस साला मेरो अब सक्छ 20 रुपिस छोला 20 रुपिस 20 रुपिस पनि मैले पेमेन्ट भइसक्यो देखो चप पनि हुँदो रहेछ नि त भित्र हुन्छ यस्तो भित्र चप पनि हुँदो रहेछ है के भन्नु चाहनुहुन्छ अटस मटस पटस भइसक्यो अब भोलि पटस हुन्छ यति बेसी भइसक्यो सो हेकौँ भनेको हुँदैन अरे हो चिटिङ भयो नि त एकदमै बेसी लु के भन्नु चाहनुहुन्छ गाइज 100 रुपिस चाहिँ कम्ती रहेन रहेछ आज मलाई रियलाइज भयो हामीले अरू बेला 100 रुपिस दिँदाखेरि आज 100 रुपिसमा त अलिक बेसी दिनुहोस् भन्छ पेरेन्ट्सहरूलाई होइन तर गाइज 100 रुपिस चाहिँ पुरा रहेछ चाहिँ मलाई रियलाइज भयो भुँडी चाहिँ फुट्न आँटिसक्यो अझै 20 रुपिस लेफ्ट अझै छ मेरोमा हप्तु भइसक्यो खाँदा जाउँ अब सुनसान भइसक्यो तर पनि हामी चाहिँ वी आर स्टिल डुइङ च्यालेन्ज अब चाहिँ म यो दोकानमा आएको सो भाइ जलेबी कसरी छ 50 रुपियाँ पावा मलाई 20 रुपियाँको दिनुहोस् न ल फाइनली आई एम गोइङ टु फिनिस दिस च्यालेन्ज विथ दिस जलेबी कुछ मिठा हुन्छ होइन 20 रुपियाँको जलेबी सो या 20 रुपिस सक्यो फाइनली आएर भेटेछ च्यालेन्ज अब यो खानुपर्छ अब कसरी खानु सो अब फाइनली मेरो बहिनीको च्यालेन्ज स्टार्ट अन्त उहाँले चाहिँ अब सुरु गर्नुहुन्छ पानीपुरीबाट For my favorite pani puri. Are you excited? Yes. So let's begin है कस्तो तिमीलाई कस्तो चाहिन्छ Piro, amilo, obviously piro and amilo because it's pani puri. सो उहाँलाई चाहिँ पिरो अमिलो कतिको खानु भने 10 रुपियाँको 4टा रहेछ सो यो पनि सिके चोकमै छ तपाईहरु आउनुभयो भने चाहिँ देख्नुहुन्छ एन्ड दिस इज हर फर्स्ट अब यो फुड 10 अन्दर रुपियाँ 10 रुपियाँले त मुख मात्रै लटपट हुन्छ होला obviously कहिले खान चाहन्छु खानु तपाईँ 30 40 20 बेसी खानु पाउँदैन नि फेरि लु भैया उसलाई दिइहाल्नुहोस् देखिरहेको छ यो बोर्ड पनि हेर्नु इम्पोर्टेन्ट हो खै बोर्ड त एउटा यहाँ एकदम 10 रुपिसको 4 पिस अब रेडी सेडी गो अब भैयाले यति पिरो बनाएर दिनुहोस् सुरले चाहिँ 5 वटा दिन बेसी नखाने हार्स त्यही त मलाई पनि थुकाइसक्यो लु त यो त पुरा एड भइसक्यो First bite. It's my first puchka.
बहिनी तपाईँले कतिको खान सक्नुहुन्छ तपाईँले त 100कै सक्छ होला जस्तो छ तर यो 100 रुपिस मात्रै हो हाम्रो मेरो फेभरेट हो सो मैले फर्स्ट स्टार्टिङमै गर्छु ओ गुड 20 रुपिस माइनस सो अब फाइनली मेरो 100 रुपिसबाट 20 रुपिस माइनस हुँदैछ जो चाहिँ खुसीको कुरा खुसीको कुरै भनौँ म दिन चाहदिनँ तर पनि मैले दिँदैछु तपाईँले दिनै पर्छ यो तपाईँले फ्रीमा खानु सोच्नु हुँदैन पाप लाग्छ त्यो तपाईँकोमा कति छ 80 रुपिस रिमाइन्डर रह्यो 80 रुपिसमा के हुन्छ खान्छु तपाईँलाई देखाउनेवाला छु सो लेट्स गो अब चाहिँ नेक्स्ट भेज चाउमिन कसरी हो 20 रुपियाँ हो बहिनीले चाहिँ भेज चाउमिन खानु आँटेको छ 20 रुपिसको अन्त चाहिँ अलरेडी 20 रुपिस है बहिनी अब तिम्रो रह्यो 60 माई गड स्टिल 60 रुपिस पानी चाहिँ आफै बोकेर आउनुहोस् होला चाहिँ हो एसबिआई ब्याङ्क छ नि कालिम्पोङको त्यसको अपोजिटमा छ सो मुश्किल का 2000 खै यहाँबाट एकदम भएन माई गड सो चिप हो है लुक सो यामी मिठो It's also good. So 20 rupees finished. 20 rupees Phillies. अब तपाईँकोमा कति बस्यो 60 rupees. 60 रुपिस है भगवान् कहिले सक्नु भइसक्यो अब चाहिँ दिइहाल्नुहोस् भाइलाई भैयालाई भैया लिनुहोस् भाइ लिनुहोस् थ्याङ्क यू लुजु सो गाइज हामीले चाहिँ सबै च्यालेन्ज मैले चाहिँ अलमोस्ट सकेँ होइन यो चाहिँ लास्ट जलेबी तर यो जलेबी चाहिँ म खान सक्दिनँ सो सरी यो चाहिँ मैले जस्ट अब त्यो 20 रुपिस बाजेको थिएँ होइन केक किनौँ भन्दाखेरि चाहिँ आई हेभ ब्रट दिस स्ट्रिट फुडमै आउँछ यो पनि होइन अन्त चाहिँ मलाई चाहिँ पुरा साह्रो पऱ्यो क्या यो खानु सक्दिनँ अन्त एकछिन अन्त सबभन्दाको यहाँ चाहिँ डरलाग्दो लुजर चाहिँ उहाँ हुनुहुन्छ बहिनीले चाहिँ एकदमै सकेन किन सक्नु भएन तपाईँले भन्नु किनकि म अलरेडी फुल थिएँ सो मैले सकिनँ अलरेडी फुल त थिएन है हेर्ने राख्नु मैले हरेक उयोमा पानी कसैले लिएँ लास्टमा म फुल भएँ सो मैले कति कोसिस गर्दा पनि मैले सकिनँ तपाईँलाई हार्दाखेरि कस्तो फिल हुँदैछ स्याड भयो तर पनि ठिकै छ इट्स अ गुड एक्सपिरियन्स है 100 रुपिस चाहिँ कम होइन रहेछ है कम होइन रहेछ 100 रुपिस इट्स अ भेरी मनी अन्त चाहिँ अब चाहिँ हामीलाई चाहिँ एकदमै विनर चाहिँ अब नोइङली अननोइङली मै नै हुने भयो हो 80 रुपिस सक्छु यो चाहिँ सक्दिनँ प्लिज यो म खान सक्दिनँ एकदमै सक्दिनँ अन्त सो आजको लागि चाहिँ यति नै भिडियोमा आउनुभएकोमा धेरै धेरै धन्यवाद सिस्टर अन्त थ्याङ्क यू सो मच फर वाचिङ माई ब्लग्स होइन अन्त यो भिडियोज च्यालेन्ज भिडियो फर्स्ट टाइम त होइन यो अब स्ट्रिटमा चाहिँ फर्स्ट टाइम गरेको सो होप यु अल लाइक माई भिडियोज सो प्लिज डु सब्सक्राइब टु माई च्यानल एन्ड इफ यु लाइक दिस भिडियो देन प्लिज कमेन्ट गर्नुहोस् लाइक गर्नुहोस् सेयर गर्नुहोस् होइन अन्त चाहिँ सी यु इन माई नेक्स्ट ब्लग सो किप लभिङ यर सेल्फ अन्त चाहिँ स्प्रिट लभ है स्टे हेल्दी ब्युटिफुल स्ट्रङ एभ्रिथिङ लाइक हुन्छ नि सो आजको लागि चाहिँ बाई बाई थ्याङ्क यू फर वाचिङ सी यु इन माई नेक्स्ट ब्लग